आदरणीय दर्शक महानुभाव नमस्कार। आज विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसको महामारीको स्थिति अझै पनि यथावत छ र हाम्रो भारतको 22औं हिमालय राज्य सिक्किममा पनि यसले छोडेको छैन। केही समय अगाडि सिक्किम राज्यमा पनि यस प्रकारको संक्रमणले एक भयावह स्थिति सृजना गरेको थियो र हालमा गएर यो समस्या बिस्तारै समाधान भइरहेको छ, ताकि यसले गर्दा हामीमा धेरै ठुलो जो मानसिक तनाव, मानसिक चाप आएको थियो यसलाई नियन्त्रण गर्नका लागि आज विशेषज्ञहरूले ठुलो योगदान दिइरहनु भएको छ र अधिकांश बिमारीहरू निको भएर घर फर्किरहनु भएको छ र उपचारको व्यवस्था चलिरहेको छ। र जति हामी घरमा रहेका छौँ, जति बाहिर छौँ, हामीमा एक प्रकारको मानसिक तनाव हामीमा रहेको हुनसक्छ, मेन्टल स्ट्रेस रहेको हुनसक्छ। यसबाट कसरी बाँच्ने अनि हामीले के कस्ता प्रकारका उत्तरदायित्वहरू निर्वाह गर्दै जानुपर्ने आदिबारे हामी चर्चा गर्नेछौँ। यसैको निम्ति आज हामीमा दुईजना विशेषज्ञ महोदयहरू उपस्थित हुनुहुन्छ। यहाँको परिचय म हजुरहरूलाई साट्न चाहन्छु। आज हामीसित हुनुहुन्छ गान्तोक सोकेगाङको मल्टी स्पेशलिटी एसटीएनएम हस्पिटलकी साइकेट्रिस्ट डाक्टर उपासना गुरुङ हामीसित हुनुहुन्छ। हजुरलाई स्वागत, नमस्कार। नमस्ते। र यस्तै माझ सिनियर क्लिनिकल साइकोलोजिस्ट डाक्टर सोनाम लासोपा पनि आज हामीसित हुनुहुन्छ। हजुरलाई स्वागत, नमस्कार। र प्रथममा म उपासना म्याडमबाटै विशेष पहिलो जानकारी दिन चाहन्छु कि मैले अगाडि नै अवगत गराइहालेँ कि राज्य सिक्किममा पनि कोरोना भाइरस भित्रिएर धेरै बिमारीहरू हामीले देख्नु पर्यो र सुरुमा धेरै ठुलो डर, भय, त्रासदी यहाँ फैलिएको थियो। हरेक मानिसमा एक प्रकारको स्थिति यहाँ जन्मिएको थियो। ओके, भने जुन त्यो पेसेन्ट जो बिमारी थिए, ओके, उनीहरूमा तपाईँहरूले कस्तो प्रकारको मेन्टल स्ट्रेस भएको पाउनुभयो? यो त अवश्य नै हुन्छ नै, र त्यसलाई ब्यालेन्समा ल्याउनको लागि कस्तो प्रकारको एउटा साइकोलोजिकल ट्रिटमेन्ट गर्ने व्यवस्था भयो, जानकारी पाउनु। अब हाम्रो इनिसियली जब यो पेन्डेमिक सुरु भयो तब त अब सबै कुरा नयाँ थियो है। त्यति बेला अब कसैलाई अब यो बिमारीको विषयमा ज्यादा जानकारी पनि थिएन, तर स्लोली अहिले जुन चाहिँ धेरै मान्छेले जानकारी पाइसकेको छ हैन। त्यति बेला अब इनिसियली आउँदाखेरि त धेरै पेसेन्टहरू धेरै प्यानिक भएर आएको थियो। उहाँहरू त्यो प्यानिकले गर्दाखेरि उनीहरूलाई प्यानिक एट्याक्सहरू भएर एङ्जाइटीको प्रब्लम भएर कतिजना डिप्रेसनमा पनि आएको थियो है। तर अहिले अब जति पोजिटिभ पेसेन्टहरू हुनुहुन्छ उहाँहरूलाई पनि अहिले त अब लक्षणहरू सबै याद छ उहाँहरूलाई है। सो अहिले पहिला हेरी चाहिँ अहिले चाहिँ अलिकति द सिचुएसन चाहिँ कन्ट्रोलमै छ है। पहिला चाहिँ अब नयाँ बिमारी, नयाँ ट्रिटमेन्ट, के गर्नुपर्ने, कसो गर्नुपर्ने, कहाँ जानुपर्ने, त्यो स्ट्रेस धेरै थियो। एन्ड इन जेनरल पनि त्यसै पेसेन्ट्स मात्रै होइन, तर अब हाम्रो इन जेनरल पपुलेसनलाई पनि उहाँहरूलाई चाहिँ अब हामीलाई पनि यो बिमारी एकदमै नयाँ हो नि त। सो म्याक्सिमम चाहिँ अक्युट स्ट्रेस रियाक्सनहरू भएर चाहिँ हाम्रो हस्पिटलमा आउनुहुन्थ्यो है। धेरै पेसेन्टहरू त अब एङ्जाइटी भएर नै आउनुहुन्थ्यो कि उहाँहरूलाई पनि कोरोना भेटिहालेछ, या मेबी अब कसैको कुरा सुन्ने बित्तिकै उहाँहरूलाई डर लागेर उहाँलाई पनि भइहाल्यो जस्तो लक्षणहरू लिएर चाहिँ हाम्रो हस्पिटलमा आउनु भएको थियो है। तर अहिले सिचुएसन हेर्दाखेरि चाहिँ धेरैजनाले अब जानकारी पाएर पनि प्लस उहाँहरूलाई अब देखेर पनि अल ओभर द वर्ल्ड जुन चाहिँ जे सिचुएसन हुँदैछ है, अहिले धेरै अलिकति कम्ती भएर चाहिँ गएको छ, कन्ट्रोलमै छ है। तर अब इनिसियली चाहिँ यस निकै अब पेसेन्टहरू हाम्रोमा धेरै आएको थियो। हजुर, र सुरुमा आएको जो पनि पेसेन्ट तपाईँले पाउनुभयो नि डाक्टर, हजुर, उहाँहरूमा सुरुको जुन एउटा साइकोलोजिकल प्रब्लम्सको कुरा गरौँ न अघि, कस्तो पाउनुभयो र त्यस पछाडि जति प्रकारका पोजिटिभ पेसेन्टहरू आए नि उनीहरूमा कतिको एउटा मनमा डर कम्ती, एक प्रकारको होइन केही होइन रहेछ भन्ने खालको पनि एउटा परिवर्तनशील भावना उहाँहरूमा पाउनुभयो होला, कस्तो पाउनुभयो? अब डाक्टर उपासनाले भन्नुभएको जस्तो अब पहिला पेसेन्टहरू आउनु हुँदाखेरि चाहिँ सबै नै अलिकति भयभीत भएकै प्यानिक सिचुएसनमा नै, परिस्थितिमा नै आइपुगेको थियो। किनभने मिडियाले पनि त यस्तै जानकारी दिएको थियो कि यस्तो ट्रिटमेन्टै छैन, अब भएपछि त मर्ने नै हो जस्तै पाराले चाहिँ एकदमै एउटा सेन्सेसनलाइज जस्तो चाहिँ गरिपठाएको थियो नि त मिडियाले। अर्को कुरा के हो भन्दाखेरि चाहिँ भारतभित्र नै हेर्नु पर्यो भने या विश्वमै हेर्नु पर्यो भने कतिजना चाहिँ एकदमै
इन्क्युबेटरमा लगाएको सास फेर्नु नसक्ने त्यस्तो खाले मरिजहरूको त्यस्तो झल्ली अब हामीले टिभीमा देख्यो न्युजमा पढेपछि त सबैजना चाहिँ अलिकति तर्सिनु नै भएर भयभीत भएर चाहिँ ला म चाहिँ मर्ने नै रहेछ भनेर चाहिँ त्यस्तै खाले खयालहरू मनमा आएपछि चाहिँ अटोमेटिकली सबैजनालाई घबराहटको स्थितिमै आइपुग्नु भएको थियो। तर यसो हामीले हेर्दै पनि गयो र कतिजना एसटिएनएममै अब जतिजना एडमिट हुनुभएको थियो सबैजनालाई चाहिँ मानसिक दबाव त थियो तर त्यति डरलाग्दो भएको लक्षण चाहिँ त्यति थिएन। तर जब पनि त्यो लक्षण आइहालेछ भने किनभने कतिजनालाई चाहिँ यस्तो थियो किन म छिटो जाति नभएको, म सबै कुरा गर्दैछु, राम्रो खाना खाँदैछु, मेरो इम्युन सिस्टम बढाउने कोसिस गर्दैछु तर भए पनि म जाति भएको छुइनँ भनेर चाहिँ कतिजनालाई चाहिँ त्यहाँदेखि चाहिँ दबाव पर्नु थाल्यो। त्यति बेला चाहिँ त्यहाँदेखि हाम्रो कोभिड वार्डदेखि चाहिँ हाम्रोमा रेफर हुने गरेको थियो। अन्त हामीले चाहिँ फोन टु फोनमा नै उहाँहरूसँग अलिकति साइकोलोजिकल एसेसमेन्ट गर्यो उहाँहरूकोमा कि उहाँहरूमा लक्षण मानसिक रोगको लक्षण मात्रै छ कि मानसिक रोग भइसकेको छ भनेर चाहिँ पहिला हामीले जाँच पडताल गर्यो। त्यसको आधारमा चाहिँ हामीले कतिजनालाई चाहिँ अलिकति आश्वास दिने कि कस्तो प्रकारले आफ्नो इम्युन बढाएर राख्ने, कस्तो पाराले नकारात्मक सोचाइहरू त आउने नै छ, अब मर्ने नै हो कि बाला, अब सबै खतम भयो भनेर त्यस्तो खयालहरू आउँदाखेरि चाहिँ त्यो खयालहरूमा चाहिँ कसरी हामीले फोकस नगरेर अरू खयाल जसलाई चाहिँ हामीले अझै कन्ट्रोलमा लिनु सकोस् भनेर चाहिँ त्यो खयालहरूमा चाहिँ हामीले जतिसक्दो सकारात्मक खयालहरूमा चाहिँ फोकस गर्नु लाउँदाखेरि र एउटा हस्पिटलमै बस्यो पछि पनि एउटा रुटिन जस्तो एउटा स्ट्रक्चर जस्तो बनाएर राखेर कति बजी उठ्ने, कति बजी सुत्ने, कति बजी दबाई खाने या राम्रो पोषक खानाहरू खाने र अलिकति एक्सर्साइजहरू पनि गर्ने। र अर्को कुरा चाहिँ हामीले केमा जोड पनि दियो भन्दाखेरि चाहिँ अब सोशल डिस्टेन्सिङ भनेर त भन्छ, एक्लोपनमा आइसोलेट गरेर चाहिँ राख्नु भनेर, तर धेरैजनाकोमा त अहिले फोन पनि रहेछ, धेरैजनाकोमा त सोसियल मिडिया पनि छ। सो त्यसको आधारमा चाहिँ उहाँहरूले चाहिँ आफ्नो परिवार या आफ्नो जसले चाहिँ उहाँहरूलाई आश्वास दिन्छ, सपोर्ट दिन्छ, उहाँहरूसँग चाहिँ हामीले सम्पर्क बनाएर कन्ट्याक्ट बनाएर नै राख्नु भनेर चाहिँ हामीले जोड दियौँ। किनभने जब हामीले अब रिसर्चमा पनि देखेको छ कि जब मानिसहरूको चाहिँ एउटा सोसल सपोर्ट जसलाई चाहिँ हामीले माया गर्छ या जसले हामीलाई आश्वास दिन्छ, सपोर्ट दिन्छ, सहारा दिन्छ, उहाँहरूसँग चाहिँ बातचित मारिरह्यो र उहाँहरूको सपोर्ट पायो भने चाहिँ उहाँहरूको भावनात्मक रूपमा मात्रै होइन सोचाइमा पनि बदलाव आउँछ र उहाँहरू चाहिँ अझै पोजिटिभ या सकारात्मक सोचाइ आउनु थाल्छ। त्यसले नै पनि त कति त इम्युन सिस्टममा पनि त काम गर्छ नि कि हामीलाई अझै हेल्दी बनाउने एउटा गर्छ। अब तपाईँ आफै सोच्नुहोस् न, एकदमै सोचेर दबेर बस्योपछि मान्छेको मन ठिक छैन त शरीर कहाँ ठिक हुने र, हजुर हो। त्यस कारणले चाहिँ त्यो दुईटाको लिङ्क चाहिँ एकदमै ज्यादा छ। त्यो चाहिँ हामीले त्यति साह्रो हेर्दैन, तर जब मन ठिक हुन्छ हाम्रो तन पनि ठिक हुन्छ हैन, तन ठिक छ भने मन पनि त खुसी हुन्छ हैन, त्यसले गर्दा त्यो हजुर हेल्दी हुन्छ। त्यसले गर्दा चाहिँ हामीले चाहिँ त्यसमै जोड दियौँ विशेष गरेर, किनभने यो चाहिँ एकदम रिसर्च मै बेस्ड छ नि त, त्यसले गर्दाखेरि। खुबै राम्रो हजुरले जानकारी प्रस्तुत गरिदिनु भयो। र जुन स्थिति छ हिजोको स्थिति आज छैन, यो दिनोदिन समस्या समाधान भएर गइराखेको छ। तर यो जुन पोजिटिभ केसेसहरू अझै पनि हुँदैन भन्ने कुरा होइन, यो बिस्तारो अर्कालाई पनि हुनसक्छ, यो एकदेखि अर्कोमा सर्दै जान सक्छ भने एउटा जुन परिवारमा जब कसैलाई यस्तो प्रकारको कोरोना भाइरसको सङ्क्रमण भइहाल्यो भने त्यो परिवार एकदमै डराइहाल्ने, त्रासदीमा आइहाल्ने प्रकारको स्थिति हुन्छ भने त्यो घर परिवारको, त्यो समाजको पहिलो उत्तरदायित्व के हुन्छ? अब हेर्नुहोस्, यो कोरोना भाइरसले अब इट डज नट स्पेयर एनी वान है, जसलाई पनि हुनसक्छ। सो अगर एकजना मेम्बर परिवारबाट पोजिटिभ आयो भने मेन त फर्स्ट त अब डर त लाग्छ सबैलाई, इट्स भेरी नेचुरल, हामी त ह्युमन बिङ्स हो होइन। सो इट इज भेरी नेचुरल टु फिल स्केर्ड। तर अब त्यति बेला अगर एकजना मेम्बर पोजिटिभ आयो भने त्यति बेला अब अत्तालिनु चाहिँ भएन है, डर कसलाई लाग्दैन, सबै इट इज अ भेरी नेचुरल प्रोसेस, त्यो लाग्छै लाग्छ। तर अब जब पोजिटिभ आउँछ अत्तालिनु भएन, आफ्नो गाइडलाइन आफ्नो प्रोटोकल अनुसार अब पोजिटिभ आयो भने गएर
टेस्टमा जब निस्किन्छ त्यति बेला हस्पिटल गएर अब सिम्टम्सहरू छ भने द्याट त्यो फ्यामिली मेम्बर ऊ एडमिट पनि हुनसक्छ होइन सिम्टम्सहरू छ भने। अहिले चाहिँ अब नयाँ गाइडलाइन्सतिर चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ इफ दे आर पोजिटिभ तर सिम्टम्सहरू छैन भने चाहिँ मोस्ट अफ देम आर होम क्वारेन्टाइन पठाउँदैछ होइन। अब अहिले हाम्रो सिक्किममा पनि अब त्यस्तै सिचुएसन आइरहेको छ बिकज अब बाहिरतिर त अब इन द सिटिज त एसिम्टोमेटिक पोजिटिभ्सहरूलाई त एडमिटै गरेको छैन, दे हेभ टु गो, घरमा गएर उनीहरूले क्वारेन्टाइन बसेर आइसोलेट गरेर होइन त्यो अहिले त्यस्तो खालको सिचुएसन छ। सो सिमिलरली यहाँ पनि अब त्यस्तो अगर भइगयो भने अब नअत्तालिने फ्यामिली मेम्बर्सहरूको पनि गएर टेस्ट गर्ने बिकज उनीहरू त प्राइमेरी कन्ट्याक्ट्सहरू हुन्छ होइन। उनीहरू पोजिटिभ नै आयो भने पनि अब नअत्तालेर राम्ररी गाइडलाइन्स फलो गरेर ट्रिटमेन्ट फलो गरेर होइन डिफ्रेन्ट प्रोटोकल्सहरू जे छ त्यो सबै फलो गरेर बस्नु पर्यो। एकदम स्ट्रेस लिनु चाहिँ भएन किनभने स्ट्रेस लिएपछि अभियसली आफ्नो इम्युनिटी पनि कम्ती भइहाल्छ। सो एज अ रिजल्ट साइकोलोजिकली पनि उनीहरूलाई यस्तो लाग्छ कि उनीहरूलाई अब हामी त मर्ने रहेछ, हामी जाति नहुने रहेछ, हामीलाई दबाई नलाग्ने रहेछ, त्यो फिलिङ आउँछ। सो त्यस्तो केही भइहाल्यो भने पनि इट इज नट नेसेसरी द्याट अब अन्टिल एन्ड अनलेस द पेसेन्ट हेज एकदम फ्लोरिड सिम्टम्सहरू छैन त्यति बेला मात्रै अलिकति अब टेन्सनको सिचुएसन आउँछ। नभए त अब अहिले कतिजना हाम्रो पोजिटिभ पेसेन्ट्सहरू उनीहरू घरमै बसेर आइसोलेट गरेर फ्यामिली मेम्बर्सहरूदेखि अलग्गै बसेर होइन उनीहरू बिताइरहनु भएको छ। तर इट इज नट नेसेसरी द्याट अब अत्तालिनु चाहिँ भएन। हजुर हजुर डाक्टर, यसमा हजुरबाट जानकारी लिउँ कि सबैको मानसिकता एउटै हुँदैन है। कोही एकदमै शान्त स्वभावको जहीँ पनि बसेर समय स्पेन्ड गर्ने आदत हुन्छ, कसैको कहीँ एक क्षण बसेर समय व्यतीत गर्न गाह्रो पर्ने हुन्छ अघि। त्यस्तो मान्छेलाई पोजिटिभ भइरहेको छ अघि कोरोना भाइरस पोजिटिभ भयो भने उसलाई क्वारेन्टाइनमा बस्नुपर्ने स्थिति पनि आउन सक्छ या भएको छैन भने पनि उसलाई कहीँ क्वारेन्टाइनमा व्यवस्थित गरेर राख्नको लागि अहिलेको हालको गाइडलाइन अनुसार 14 दिनसम्म उसलाई राख्नुपर्ने हुन्छ भने उसले त्यो दिनभरिको समयलाई व्यतीत गर्न गाह्रो पर्ला अघि र त्यतिकै एउटा कोठाभित्र लकडाउन भएर बस्दाखेरि त्यहाँ उसकोमा विभिन्न खालको मेन्टल स्ट्रेस आउन सक्छ भने त्यो सिचुएसनबाट उसलाई कस्तो खालको वातावरण सृजना गरिदिएर ती दिनहरूलाई व्यतीत गर्ने व्यवस्था गर्न सकिएला त? विशेष गरेर चाहिँ अब जसरी हजुरले भन्नुभयो एउटै एक्लै रुममा बस्नु पर्दाखेरि चाहिँ सबैजनालाई हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि एउटा सेन्सरी डेप्रिभेसन भनेर हुन्छ। त्यो चाहिँ हामीले बाहिरको के सधैँ गरिरहेको चिज देखिरहेको चिज त्योहरू जसरी आँखाले देख्ने कानले सुन्ने त्यो नपाउँदाखेरि चाहिँ हामी आफै अलिकति झन् दबावमा परिन्छ। त्यसले गर्दाखेरि चाहिँ जो चाहिँ क्वारेन्टाइनमा बस्नुहुन्छ आइसोलेसनमा बस्नुहुन्छ उहाँहरूको चाहिँ अघि पनि मैले भने सबैजनाको फोन हुँदो रहेछ अहिले त अलिक टिभी पनि हेर्नु सक्नुहुन्छ। तर विशेष गरेर चाहिँ तपाईँले दुवैपट्टि ध्यान दिनुपर्छ, मानसिक स्वास्थ्यपट्टि पनि शारीरिक स्वास्थ्यपट्टि पनि। त्यसले अब पहिला जाउँ हामी मानसिक स्वास्थ्यपट्टि नै। अब तपाईँहरूले के गर्नुहुन्छ भन्दाखेरि ज्यादातर फोकस गर्नुहुन्छ अलिकति नेगेटिभ ख्यालपट्टि नै। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ बारम्बार सोच्नुहुन्छ होला कि म मात्रै यस्तो कमरामा किन बस्नु। कतिजनाले त भन्नुहुन्छ होला कि मेरोमा लक्षण नै छैन, म किन रुमभित्र एक्लै गरेर बस्नु। तर तपाईँहरूले त्यति बेला चाहिँ यस्तो सोचाइ ल्याउनुपर्छ कि म चाहिँ अगर सुरक्षित बसेछु भने मैले अरूहरूलाई बिमार सार्दिनँ र तपाईँहरूले नै एउटा ठुलो एकदमै रोल खेल्नुहुन्छ नि अरूहरूलाई सेफ राख्नुमा। त्योपट्टि सोच्दाखेरि नै अलिकति तपाईँहरूको ख्याल नै अलिकति पोजिटिभ भएर जाइहाल्छ। अर्को चाहिँ तपाईँहरूले के गर्नु सक्नुहुन्छ भन्दाखेरि चाहिँ सोच्नु पर्यो कि सिक्किममा हेर्नुहोस् न अहिलेसम्म एकजनाको मात्रै देहान्त भएको छ, त्यो पनि उहाँको अरू बिमार थियो र हस्पिटलमा पनि ढिलो आइपुग्नु भयो। अहिले त हाम्रो स्थिति यस्तो आइपुगेको छ कि धेरैजना हस्पिटलमा हुनु भन्दाखेरि बेसी जाति भएर निक्लिने भएको छ। र तपाईँहरूले एउटा रिलेटिभिटी भन्छ हामीले कि लु 14 दिन त कति हो यसो सोच्नुहोस् त, एक सालमा कति पनि त होइन नि। लु 14 दिन म यहाँभित्र बसेर बरु म राम्रो गरेर आफैलाई सुरक्षित राखेर राम्रो भएर निक्लेपछि चाहिँ त्यहाँदेखि तपाईँ त जे गर्नु पनि सक्नुहुन्छ नि। तर ला मलाई मात्रै यहाँ किन यस्तो बस्नु परेको भनेर तपाईँले नै आफ्नो माथि एउटा दबाव तपाईँले हाल्नुभयो भने चाहिँ तपाईँलाई नै झन् गाह्रो पर्नेवाला नै छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले कस्तो पाराको सोचाइ चाहिँ तपाईँहरू आफैले आफ्नो दिमागमा ल्याउनु हुँदैछ त्यो चाहिँ तपाईँहरूले अलिकति सतर्क भएर जाँच गर्नुपर्छ कि त्यो
ख्याल जुन चाहिँ तपाईँहरूले सोच्नुहुँदैछ त्यसले चाहिँ तपाईँहरूलाई फाइदा दिँदैछ या तपाईँहरूलाई झन् दबावमा हालेर झन् नोक्सान पुर्याउँदैछ, त्यो चाहिँ तपाईँले अलिकति चाहिँ जाँच गरिदिनुहोस्। अर्को अब शारीरिक रूपमा हेर्नु पर्यो भने चाहिँ तपाईँले हेर्नु पर्यो कि तपाईँहरूको फिजिकल एक्टिभिटी कति छ। अब रुम एउटै कोठामै हुनुहुन्छ भने पनि तपाईँले रुमभित्र अलिकति हिँड्नु सक्नुहुन्छ, अलिकति एक्सर्साइज गर्नु सक्नुहुन्छ। त्यसले गर्दा तपाईँहरूको फिजिकल एक्टिभिटी भएपछि पनि तपाईँहरूको हेल्थ पनि अलिकति इम्प्रुभ हुँदै नै जानेवाला छ। र अघिको कुरामा फेरि जाँदै हामीहरूले फोनमा, वाट्सएपमा या फेसबुकमा नै हामीले आफ्नो परिवार, हाम्रो प्रियजनसँग चाहिँ सोसियली हामी कनेक्टेड भएर बस्यो भने चाहिँ हाम्रो पोजिटिभ जुन चाहिँ हाम्रो आउटकम हुन्छ त्यो चाहिँ हामीले बढाउनु सक्छ। र तपाईँहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ दिनमा एउटा रुटिन बनाएर राख्नुहोस्। अहिलेसम्म रुटिन छैन भने पनि तपाईँहरूले एउटा रुटिन चाहिँ बनाउनुहोस् कि कति बजी उठ्ने, कति बजी सुत्ने, कति बजी आराम गर्ने, कति बजी एक्सर्साइज गर्ने, कति बजी कुन साथीलाई फोन गर्नुहुने या के गफ गर्नुहुने या कुन प्रोग्राम हेर्ने। अहिले त धेरै तपाईँहरूको अब फिङ्गर टिप्समै छ, युट्युब खोलेर हेर्नुभयो भने कुनै नयाँ चिज पनि त तपाईँहरूले सिक्नु सक्नुहुन्छ। हामीले यसो हेर्दाखेरि लकडाउनमा धेरैजनाले पकाउनु सिक्नुभएछ, धेरैजनाले नयाँ नयाँ कलाहरू, हबिजहरू सिक्नुभएछ। त्यसमा पनि तपाईँहरूले अगर तपाईँहरूको ध्यान र तपाईँहरूको एक्टिभिटी आकर्षित गर्नुभयो भने चाहिँ तपाईँहरूको टाइम पनि अलिक राम्रो गरेर पास हुन्छ र तपाईँहरूको दिन पनि अझै अलिक पोजिटिभ भएर नै जानेवाला छ। हजुर डाक्टर प्रश्न हजुरबाट एउटा कुरा, जस्तो कि अहिले हामी यो लकडाउनको स्टेजमा अहिले पनि छौँ कि त्यो समयमा जुन अर्थ आर्जन भन्छ नि, एउटा आय स्रोतको माध्यम छैन भने मान्छेलाई डर हुन्छ, परिवार कसरी चलाउने हो कि त्यो भयले पनि मान्छेमा मेन्टल स्ट्रेस हुने गर्छ। र अहिले जुन हाम्रो गाइडलाइनमा पनि भनिएको छ कि अनावश्यक रूपमा घरदेखि बाहिर ननिस्किनुहोस्, घरमै बस्नुहोस् भन्ने सन्दर्भ छ। तर घरमै बस्दाखेरि त अर्थ आर्जनको स्रोत त खोलिनेवाला छैन, त त्यो उसले बाहिर गएर केही कमाएर ल्याउन सकेन भने परिवार कसरी पाल्ने, त्यो समस्या, त्यो तनावले उसलाई दैनिक रूपमा नै समस्या सृजना गरेर उसलाई एउटा मेन्टली इलनेस गराउन पनि सक्छ। भने त्यो सिचुएसनलाई सन्तुलनमा कसरी ल्याउने त? डेफिनेटली यो जुन चाहिँ लकडाउन पेन्डेमिकले गर्दा भइरहेको छ है, यसले अब लट अफ बिजनेसेसमा चाहिँ अब धेरै हानि पुर्याइरहेको छ है। लाइक फर इक्जाम्पल होटल बिजनेस, यो ट्राभल बिजनेसहरू त उनीहरू एकदमै अहिले डाउन भइरहेको छ। सो एज अ रिजल्ट अब हामी ओपिडीमा पनि वी गेट हाम्रोमा धेरै पेसेन्ट्सहरू आउँछ है, उहाँहरूलाई अलिकति स्ट्रेस भइरहेको छ किनभने दे डोन्ट नो द फ्युचर। उनीहरू अनसर्टन छ फ्युचरको विषयमा है, अब के हुने हो, कसो हुने हो, विल दिस एभर एन्ड, कसरी फ्यामिली चलाउनु पर्ने, कसरी नानीहरूको सबै ह्यान्डल गर्नुपर्ने, उनीहरूलाई यो स्ट्रेस अलरेडी छ। बट I feel that अब see this अब you sooner or later यो pandemics one or the other day it is going to end है। सो अलिकति पोजिटिभ भएर नै बस्नु पर्यो। त्यहाँदेखि अभियसली अब अलिकति स्ट्रेस त हुन्छ वेन फ्यामिली म्यानेज गर्नु साह्रो पर्छ, फाइनेन्सेसहरू म्यानेज गर्नु अलिकति प्रब्लम हुन्छ। त्यति बेला अब अलिकति है दे सुड थिङ्क अफ वेज एन्ड मिन्स जहाँबाट चाहिँ उहाँहरूले अब कसरी अब उहाँहरूले म्यानेज गर्नु सक्नुहुन्छ। फर इक्जाम्पल अब अहिले हाम्रो आइलाले भन्नुहुँदै थियो द्याट कतिजना लकडाउनमा आफ्नो हबिजहरू उहाँहरूले निकाल्दैछ, कतिजना कुकिङपट्टि लाग्दैछ होइन। सो एज अब मेरो पर्सनल एक्सपिरियन्स आई एम सिइङ द्याट आजकल लट अफ थिङ्स आर ह्यापनिङ अनलाइन है। अनलाइनबाटै उहाँहरूले कतिजना अब न्यू लाइक आफ्नो हबिजहरू, सपोजिङ समबडी इज भेरी गुड इन कुकिङ होइन, उहाँहरूले आफ्नै डिसेसहरू आफै घरमा उयो गरेर अनलाइनबाटै एकदमै डेलिभरहरू गर्दैछ होइन। कतिजना अब क्राफ्ट्सहरू फर इक्जाम्पल त्यो एम्ब्रोइडर्ड मास्क एन्ड यु नो अल त्यो ओइलहरू, सोप मेकिङ, सो देयर आर लट अफ न्यू थिङ्स कमिङ अप। सो यो पेन्डेमिकले चाहिँ आफ्नो हिडन ट्यालेन्ट्सहरू पनि कतिजनाको चाहिँ निकालेको छ है। सो द्याट वेज उनीहरूले अब दे क्यान प्रमोट देमसेल्भ्स। अहिले त अब म्याक्सिमम् मान्छेहरू दोकानतिर जानु त्यसै पनि डराउँछ, सपिङ गर्नु, यता गर्नु। सो अहिले हाम्रो स्टेटमा चाहिँ अब वाट इज ह्यापनिङ इज द्याट होम डेलिभरी सिस्टम इज लाइक क्याचिङ अप है। सो आई फिल द्याट यस्तो प्रमोट गर्नु पर्यो। भेजिटेबल्सहरू पनि उहाँहरूले घरमै ल्याइदिँदैछ, घिउ छुर्पी के चाहियो घरमा होइन, सब्जीहरू, फ्रुट्सहरू सबै घरमै ल्याइदिने गर्दैछ। सो द्याट इज अ भेरी गुड इनिसिएटिभ विच पिपल आर टेकिङ अप है। सो द्याट टिचेस अस अलिकति अब कसरी अब सस्टेन गर्नु, किनभने फर एभर मेबी अब हामीले
त्यो जे बिजनेस गर्दैछु त्योबाट कन्टिन्यू नगर्नु पनि सक्ला द फ्युचर इज भेरी अनसर्टन है तर अब न्यू थिङ्स दे सुड थिङ्क अब नयाँ आइडियाजहरू इनोभेट गर्नु पर्यो यति बेला है वेन यु हेभ फ्री टाइम वेन यु हेभ द टाइम है कति बेला अब हामी त अरू बेला त अब टाइम नभएर सबैजना आफ्नो आफ्नोमै हिँडिरहेको हुन्थ्यो नि त अहिलेसम्म तर यो पेन्डेमिकले चाहिँ आफ्नो फ्यामिली मेम्बर्ससँग सँगै बसेर सल्लाह लिने कसरी अब नयाँ अब इनोभेटिभ आइडियाजहरू निकाल्ने सो दिस इज यो पेन्डेमिकले चाहिँ हामीलाई त्यो पनि सिकाएको छ है सो त्यसरी नै कति मान्छेहरूले नयाँ बिजनेस सुरु गरेर यसरी पनि सस्टेन गर्नुहुँदैछ अहिले अर्को यसमा म अलिकति थप्न चाहन्छु कि अब उहाँले भन्नुभयो कि कतिजना बिजनेस नयाँ आइडियाजहरू लिनुभएको छ तर कतिजना चाहिँ अब जसरी अब हाम्रो हेल्थ केयर स्टाफ नै हेरौँ हाम्रो पुलिस फोर्स हाम्रो फ्रन्टलाइन वर्कर्स नै हेरौँ र अर्को हाम्रो एसेन्सियल सर्भिसेसहरूको या अहिले त अब बिस्तारै लकडाउन खोल्दै जाँदाखेरि अरू कामहरू पनि अब खोलिँदै जान्छ जसरी अब लेबरहरू होस् होइन या डेली वेज वर्कर्सहरू अब उनीहरू पनि त डराएर त भएन नि तर हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ हामीले जुन कुरामा कन्ट्रोल गर्नु सक्दैन त्यो चिजमा हामीले ज्यादा फोकस गऱ्यौँ चाहिँ हामी नै भयभीत हुन्छ कि ला अब यो हामी महामारी त हामी रोक्न सकिँदैन अहिले दबाई त छैन तर हामीले जे चिजमा कन्ट्रोल गर्नु सक्छ त्यो चिज चाहिँ हामीले कन्ट्रोल गर्नु त पर्यो त्यो चिज चाहिँ के हो भन्दाखेरि अब जसरी हामीले नै यसरी मास्क लगाएर बसिरहेछ ताकि हामी एक दुसराकोबाट सुरक्षित रहोस् र मैले आफैलाई पनि सुरक्षित राखोस् र तपाईँलाई पनि सुरक्षित राखोस् जसरी अब गभर्मेन्टको गाइडलाइन्स तपाईँहरूले बारम्बार देखिरहनु नै भएको छ कि फिजिकल डिस्टेन्सिङ मेन्टेन गर्नुहोस् है ज्यादा छेउमा नजानुहोस् अब काममा जाँदाखेरि पनि अलिकति डिस्टेन्स मेन्टेन गरेर मास्क लगाएपछि खोल्दाखेरि खोल्ने कस्तो तरिका हो कतिजना हामीले देख्छ कि यस्तो घाँटीमा झुन्डाइरहेको हुन्छ कतिजनाले नाकको मुनि लगाइरहेको हुन्छ त्यसो गर्दाखेरि चाहिँ बरु भाइरसभित्र पस्ने झन् चान्स चाहिँ बढेर जान्छ र त्यो चाहिँ तपाईँहरूले चाहिँ कन्ट्रोल गर्नु सक्नुहुन्छ र त्यो चाहिँ तपाईँहरूले गर्नु पर्यो हात राम्ररी कसरी धुने या सेनिटाइजर लाउने त्यो सबै तपाईँहरूले राम्ररी गर्नुभयो र तपाईँले त्यो आफ्नो व्यवहार कन्ट्रोल गर्नु सक्यो भने त तपाईँहरू पनि त सुरक्षितै रहनुहुन्छ जसरी अब हामी त डेली नै काममा गइरहेको छ हामी सुरक्षित बसिरहेछ त्यस्तै प्रकारले सबैजना नै सुरक्षित हुन्छ जस्तो नै लाग्छ मलाई त हजुर र अर्को कुरा यो विभिन्न प्रकारका अफवाहहरू ज्यादा मात्रामा फैलिने गर्छ फेक न्युजहरूले गर्दाखेरि मान्छेमा डर त्रास फैलिन सक्छ र त्यसको लागि चाहिँ मानिसहरूलाई एउटा हेल्पलाइन नम्बरको नितान्त आवश्यकता छ ताकि उसलाई कुनै प्रकारको जानकारी चाहिएको छ या कुनै झुटा समाचार सुन्यो भने हो कि होइन भन्ने कुरालाई बुझ्नको लागि पनि या आफूमा कुनै प्रकारको सर्दी मर्गी जुखाम ज्वरो केही आयो भने वा त्यसको लक्षण पो हो कि भनेर जानकारी लिनको लागि पनि हेल्पलाइन नम्बरबाट धेरै सहयोग पाउन सक्छ भने तपाईँहरूको माध्यमबाट यस्ता केही सहयोग व्यवस्थाहरू छन् एक्चुअली यो हाम्रो जुन चाहिँ छ है म्याक्सिमम यो फेक न्युजहरूको चाहिँ छिटो अब स्प्रेड हुन्छ मान्छेले छिटो फेक न्युजहरू चाहिँ लिँदै रहेछ अब यसो विचारमा है तर अब म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब जे यो कोभिड रिलेटेड न्युजहरू छ के स्ट्याटिस्टिक्सहरू केही लिनु छ भने चाहिँ WHO साइटबाट गयो लाइक फर इक्जाम्पल हाम्रो स्टेटमा त हेल्थ अफ सिक्किम फेसबुकमा त्यो पेज छ एभ्री डे त्यहाँनिर हाम्रो सेक्रेटरी सरले डेली अपडेट्स दिइरहनुहुन्छ कति केसेस डिस्चार्ज भयो कति केसेस एडमिट भयो हाउ मेनी केसेस आर देयर है त्यो एभ्री डे गरिबस्नुहुन्छ सो द्याट those are the reliable sites and the pages जहाँ चाहिँ मान्छेहरू गएर चाहिँ उहाँहरूले हेर्नु पर्यो rather than focusing on the fake news है किनभने फेक न्युज एकपल्ट फैलेपछि यति साह्रो छिटो स्प्रेड हुँदो रहेछ है त्यो रिजनले गर्दा मान्छेहरू धेरै प्यानिक भएर उहाँहरू अत्तालिएर चाहिँ त्यहाँदेखि अब त्यसमा चाहिँ काम बिग्रिनु सक्छ त्यो फेक न्युजमा फोकस गरेर झन् अझै बढेर गएर चाहिँ त्यो एकदमै भुल मेसेज जान्छ है सो एज अ रिजल्ट म त्यही भन्न चाहन्छु सबैलाई कि त्यो जेसुकै न्युज पाउने बित्तिकै नलिएर या मेबी सेयरहरू पनि गरिहाल्छ विश्वास नगरेर सेयरहरू नगरेर रादर देन फोकस अन गुड थिङ्स लाइक कतिजना क्योर भएर डिस्चार्ज भयो हैन हामीले अब त्यो कतिजना अब बिमार भएर पोजिटिभ आएर एडमिट भयो मात्रै याद नगरेर चाहिँ कतिजना डिस्चार्ज भयो कतिजना क्योर भयो त्यो पनि त्यसमा फोकस गर्नुपर्ने नि बेसी कति अब हामीले एकजना खसेछ भनेर अब त्यत्तिकै माथि मात्रै फोकस गरेर त भएन तर अब हाम्रो त इन्डियाको त रिकभरी रेट इज रियली गुड एज कम्पेयर टु अरू कन्ट्रिज तर अब त्यो पोजिटिभ चिजतिर चाहिँ बेसी फोकस गर्नु पर्यो है रादर देन द अलिकति नेगेटिभपट्टि नगएर चाहिँ
यसको लागि डाक्टर हामीलाई हेल्पलाइन नम्बर छ भने बताइदिनुहोस् न। हजुर, हाम्रो अब स्वास्थ्य विभागकै राज्य स्वास्थ्य विभागको हेल्पलाइन नम्बर छ 104। त्यसमा चाहिँ तपाईँहरू सबैजनाले जेही जानकारी चाहनुहुन्छ, स्पेसली कोभिड रिलेटेड चाहिँ तपाईँहरूले फोन गर्नु सक्नुहुन्छ। र तपाईँहरूले अगर केही लक्षण भएको जस्तो लाग्यो कि या केही स्वास्थ्यको बारेमा जेही कुरा सोध्नु छ कि कुन डक्टर भेट्नु मन लाग्यो तपाईँलाई, या के ट्रिटमेन्ट अभाइलेबल छ कोभिडको लागि मात्रै होइन, अरू स्वास्थ्यको बारेमा पनि तपाईँहरूले यो नम्बरमा चाहिँ फोन गरेर सोध्नु सक्नुहुन्छ। अगर तपाईँहरूलाई लाग्यो कि तपाईँहरूकोमा चाहिँ एकदमै मानसिक दबाव छ र मानसिक स्वास्थ्यको लागि तपाईँहरूलाई सहायता चाहिन्छ, त्यसको लागि चाहिँ तपाईँले 180034532225 मा या 03592202111 मा चाहिँ तपाईँहरूले फोन गरेर सोध्नु सक्नुहुन्छ। यो हेल्पलाइन यो लास्ट दुईटा नम्बर भने मैले, त्यो चाहिँ हाम्रो 24 घन्टा 7 दिन खुला नै रहन्छ र तपाईँहरूले जहिले पनि सम्पर्क गरेर आफ्नो मानसिक स्वास्थ्यको जाँच अलिकति तपाईँहरूले सोधेर सल्लाह लिएर तपाईँहरूले त्यहाँ चाहिँ एकजना ट्रेन्ड काउन्सिलरहरू बस्नु भएको हुन्छ, उहाँहरूसँग कुराकानी गरेर चाहिँ आफ्नो या कहाँ जानु कसरी जानु भनेर उहाँहरूले मार्गदर्शन पनि गरिदिनुहुन्छ र तपाईँहरूले यसको सहायता त तपाईँहरूले लिन सक्नुहुन्छ र धेरैजनाले लिनु पनि भएको छ र अझै आशा छ कि हामीले अझै धेरैजनालाई हेल्प गर्न सक्छु यो माध्यमबाट भनेर। यो कोभिडकै कारणले गर्दाखेरि डराएर एक प्रकारको मेन्टल स्ट्रेसबाट बिमारी भएका बिमारीहरू कतिको आउँदैछन् हजुरहरूमा? इनिसियली त हाम्रोमा धेरैजना थियो, तर अहिले अब कति मैले अघि नै भनिहालेँ है, कतिजना त अब इन्फर्मेसन उनीहरूले पाएर पनि अलिकति उनीहरू अलिकति कन्ट्रोलमै छ, तर इनिसियली त हाम्रोमा धेरै पेसेन्टहरू आएको थियो, उहाँहरू अतालेर कि उहाँहरूलाई कोभिड नै लाग्यो। इनफ्याक्ट कतिजना त केही नभइकन केही लक्षण पनि छैन, बट उहाँहरूलाई लाग्छ कि कोभिड लागेर चाहिँ उनीहरू परिवारदेखि टाढा बसेर त्यस्तो खालको पेसेन्ट पनि इनिसियली चाहिँ हाम्रोमा आएको थियो है। सो उहाँहरू आउँदाखेरि त्यत्तिकै हामीले अलिकति उहाँहरूलाई कतिजनालाई त औषधिको पनि जरुरत भयो है, एन्ड म्याक्सिमम त हामीले यहाँ हाम्रो डक्टर सोनामहरूलाई रेफर गर्थ्यौँ, काउन्सिलिङले पनि धेरै उहाँहरूलाई काम गरेर है हजुर निको बनाएर पठाउन सक्नुहुन्छ। अच्छा, त डाक्टर हजुर हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगिसकेका छौँ र अन्तमा हाम्रा जनमानसलाई यही जानकारी दिउँ कि हामी सजग र सूचित बन्न सक्यौँ भने कोरोना भाइरसबाट हामी सबै बाँच्न सक्छौँ र राज्य सिक्किममा यो मामिलालाई हामी शून्यमा पनि ल्याउन सक्छौँ। तर त्यो जुन एउटा सरकारले दिएको गाइडलाइन छ, WHO को गाइडलाइन छ, त्यसलाई हामीले अक्षरशः पालन गर्नुपर्ने हुन्छ है। र त्यसमा मूलभूत कुन कुन गाइडलाइनलाई हामीले आज जनमानस अगाडि प्रस्तुत गर्नुपर्ने हुन्छ, किनकि सबै कुरा बताउन नसकेला, अन्तमा बताइदिनुहोस् न। अन्तमा म यही भन्न चाहन्छु सबैजनालाई कि हाम्रो WHO को गाइडलाइन्स जुन चाहिँ छ, फर इक्जाम्पल वेयर मास्क है, द्याट इज भेरी इम्पोर्टेन्ट, किनभने मास्क लगाएर हामीले कति ट्रान्समिसन हामीले अरूलाई पनि प्लस अरूकोबाट पनि हामीले आफूलाई बचाउन सक्छौँ। नेक्स्ट इज रेगुलर ह्यान्ड वासिङ है, ह्यान्ड वासिङ रेगुलरली गर्नु पर्यो। दिनमा अब मेबी विल बी वासिङ ह्यान्ड्स मोर देन 10-20 टाइम्स है, तर अब वी हेभ टु डु इट, किनभने यो गरेन भने हामीलाई नै प्रब्लम हुन्छ। प्लस नेक्स्ट युज अफ ह्यान्ड सेनिटाइजर्स, डिसइन्फेक्टेन्ट्स है घरहरूमा। एनदर इज सोसियल डिस्टेन्सिङ जुन चाहिँ छ अहिले, अब सोसियल डिस्टेन्सिङको जो एक्चुअल मिनिङ चाहिँ हाम्रो जेनरल पब्लिकले चाहिँ धेरै पाइसक्नु भएको छ है। एन्ड एज वी क्यान सी अब कतिजना हाम्रो हस्पिटलमा आउँछ, बजारतिर पनि धेरै सोसियल डिस्टेन्सिङ अहिले मेन्टेन भएको छ, विच इज रियली गुड है। सो त्यो चाहिँ गर्नु पर्यो हामीले, जहाँ जाँदा पनि अब साथी भेट्ने बित्तिकै हक गर्नु त मनपर्छ नि होइन, तर अब अलिकति यो टाइममा चाहिँ आई थिङ्क अ नमस्ते इज बेटर अर अ हेलो फ्रम टाढैबाट इज बेटर है। सो अल दिस थिङ्स हामीले यो गाइडलाइन्सहरू चाहिँ एकदमै फलो गर्नु पर्यो। अलिकति ह्याभ अ रुटिन, अघि डक्टर सोनामले भनिहाल्नुभयो, रुटिन इज भेरी इम्पोर्टेन्ट, नट ओन्ली हाम्रो मेन्टल हेल्थको लागि बट अल्सो फर अ फिजिकल हेल्थ। मेन्टल हेल्थमा चाहिँ हाउ इट अफेक्ट्स इज द्याट रुटिन छ भने चाहिँ वी वन्ट ह्याभ टाइम फर अब अलिकति एक्स्ट्रा सोच गर्नु लागि हाम्रोमा टाइम पनि हुँदैन, बिकज वी नो वाट वी आर डुइङ नेक्स्ट। क्या रुटिन छ भने चाहिँ बिहान हामी उठ्छौँ, अब ब्रेकफास्टहरू गर्छ, त्यहाँदेखि यताउति एक्सर्साइजहरू, आफ्नो हबिजहरू जे छ, एन्ड देन अल दिस रुटिन छ भने चाहिँ आफ्नो इम्युनिटी पनि राम्रो हुन्छ, फिजिकल हेल्थ पनि राम्रो हुन्छ है। एन्ड नेक्स्ट इज स्टे कनेक्टेड विथ यर
नियर एन्ड डियर वान्स यर फ्रेन्ड्स अब अहिले हामी बाहिर जानु सक्दैन होइन म्याक्सिमम् अर्को मेन इम्पोर्टेन्ट इज टु स्टे एट होम है आफ्नो एकदमै नेसेसरी छ भने मात्रै तपाईँहरू बाहिर जानुहोस् नभए चाहिँ अब घरमै बसेर स्टे कनेक्टेड विथ यर नियर एन्ड डियर वान्स कतिजना त अब आफ्नो आमा बाबादेखि पनि टाढो भइरहेको होला आफ्नो नानीहरूदेखि पनि टाढो भइरहेको होला बट द्याट डज नट मिन द्याट तपाईँहरू आजकल त अब टेक्नोलोजीले गर्दा भिडियो कलिङ वाट्सएपिङ यु नो कति बेसी वेजबाट हामी वी क्यान कम्युनिकेट विथ अ नियर एन्ड डियर वान्स सो आफ्नो नियर एन्ड डियर वान्ससँग चाहिँ एकदमै कनेक्टेड बस्नु पर्यो इफ यु आर फिलिङ एनी अब तपाईँलाई डर लाग्दैछ मन दुख्दैछ निन्द्रा लागेको छैन मानसिक रोगको अब केही लक्षणहरू तपाईँलाई लाग्दैछ जस्तो लाग्दैछ भने पनि तपाईँले फ्यामिली मेम्बर्स या आफ्नो फ्रेन्ड्ससँग कम्युनिकेट गरेर या यो हेल्पलाइन नम्बर्सहरूमा वी आर अलवेज अभाइलेबल है त्यसमा अब तपाईँहरूले कल गरेर हामीसँग कन्ट्याक्ट गर्नु पनि सक्नुहुन्छ कतिजना अब मेन्टली इल पेसेन्ट्स हु आर अलरेडी जसको चाहिँ मेन्टल प्रब्लम्स अलरेडी छ उहाँहरू अब लकडाउनले गर्दा कति फलोअपहरू आउनु नसक्ला हाम्रोमा है दबाईहरू सक्ला सो त्यसको लागि चाहिँ म यो भन्न चाहन्छु कि तपाईँहरूले आफ्नो डक्टरलाई फोन गरेर दबाई खाने नखाने किनभने दबाई बन्द गर्दाखेरि देयर आर हाई चान्सेस अफ रिल्याप्सहरू हुने चान्सेस हुन्छ सो एज अ रिजल्ट कनेक्टेड बसेर आफ्नो मेडिसिन्सहरू चाहिँ कन्टिन्यू गरेर एन्ड देन आफ्नो मेन्टल हेल्थ एज वेल एज फिजिकल हेल्थलाई चाहिँ ध्यानमा राखेर यही भन्न चाहन्छु म हजुर त हाम्रो कार्यक्रमको निर्धारित समय पुरा भएको छ डाक्टर आदरणीय दर्शक महानुभाव आज हामीले यो कोरोना भाइरस कोभिड-19 को जुन सङ्क्रमणको कालमा छौँ स्थितिमा छौँ र यसबाट हामीले विभिन्न प्रकारका नियमहरूलाई पालन गर्नुपर्ने हुन्छ नत्र भने यो भयावह स्थिति अझै बढेर जान सक्छ जसले गर्दा हामीमा अझ मेन्टल स्ट्रेस अर्थात् मानसिक तनावको चाप बढेर जान सक्ने हुन्छ यसकारण यसका दिशानिर्देशहरूलाई हामी अक्सरस पालन गरौँ र खुसीसँग हामी बाँच्ने कोसिस गरौँ किनकि डाक्टरले भन्नुभयो तन मजबुत भए मन पनि मजबुत हुन्छ अनि मन मजबुत भए शरीर पनि मजबुत हुन्छ तब हामी स्वस्थ रहन सक्छौँ यसकारण हामीले सदैव सकारात्मक सोच र विचार लिएर अगाडि बढौँ र प्रत्येक दिनचर्याहरूलाई सकारात्मक सोच र ढङ्गले अगाडि लिएर जाउँ र नराम्रा कुराहरूका या फेक न्युजपट्टि हामी पटक्कै नजाउँ र कुनै प्रकारको जानकारी चाहेको खण्डमा तपाईँले हेल्पलाइन नम्बर जो यहाँले बताउनु भएको छ यसमा सम्पर्क गरिदिनु हुन हामी आग्रह गर्दै डाक्टर आज हामीमाझ आइदिनु भयो र महत्त्वपूर्ण विषयमा हामीलाई जानकारी प्रस्तुत गरिदिनु भयो हाम्रो पक्षबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद नमस्कार।